मान्य सदस्य श्री विनोद केसीलाई छलफलमा भाग लिन समय दिन्छु मान्ने सहमुख महोदय आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको नीति तथा कार्यक्रममा यो गरिमामै सदनमा भाग लिन पाउँदा म आफूलाई त्यसलाई गर्वको महसुस गरिराखेको चाहिँ छु विशेष त गरी, को गरी यो दुई हजार सतहत्तर अठहत्तरको नीति कार्यक्रम मा आफ्नो कुरा केही भनाइराख्दै गर्दा म विशेष गरी विगतका जनयुद्ध जनआन्दोलन मधेस आन्दोलन विभिन्न जन जनजाति आन्दोलनमा स्वतन्त्र प्राप्तिका लागि चाहिँ योगदान गर्नुहुने शहीद बेपत्ता ती हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइते र अन्य चाहिँ यी आन्दोलनमा चाहिँ घाइते हिनीहरूप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु साथसाथै म गण्डकी गण्डकी प्रदेशलाई विशेष आभार पनि व्यक्त गर्न चाहन्छु आजको यो नीति तथा कार्यक्रममा हिजो जनयुद्धमा आफ्नो स्वरलाई यो गणतन्त्र प्राप्तिको लागि जसरी बलिदान गर्नुभयो जसरी लड्नुभयो भयो उहाँहरूलाई चाहिँ जनयुद्धको चाहिँ जुन शब्दको भावले आज एउटा मलम लगाउने एउटा यो चाहिँ प्रयास सुरु गर्नुभएको चाहिँ छ त्यति मात्र होइन यो चाहिँ यो चाहिँ विधेयकमा जनयुद्ध जनआन्दोलन विरुद्ध विभिन्न खालका आन्दोलनका शहीदहरूलाई चाहिँ सम्मान गर्ने घाइतेहरूलाई चाहिँ उपचार गर्ने रोजगारी दिने जस्ता चाहिँ महत्त्वपूर्ण कार्यक्रमहरू यो नीति का, तथा कार्यक्रममा समावेश गर्नुभएको गण्डकी गंद, प्रदेश प्रदेश सरकारप्रति म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र सँगसँगै यो नीति र कार्यक्रममा धेरै कुराहरू आएको चाहिँ छ एक सय छ्यासी पृष्ठमा आएको चाहिँ छ यो हेर् यो चाहिँ सरस्वती हेर्दाखेरि मलाई लाग्छ यो कुनै पनि खाना खाने बेलामा पहिला बास्ना मिठो आए जसरी राम्रो गरी एउटा चाहिँ यो चाहिँ विधेयक यसरी आएको चाहिँ छ यसलाई भोलि बजेटमा एक गते चाहिँ बजेटमा आउँथ्यो यही तरिकाले कार्यान्वयन हुने जाइ छ यही तरिकाले बजेट आउने चाहिँ छ भन्ने पनि मैले पूर्ण विश्वास लिएको चाहिँ छु यसले कुनै यसले खास अहिलेको परिस्थितिलाई अहिलेको अवस्थालाई ठोस परिस्थितिलाई विश्लेषण गरेर अहिलेको अवस्थालाई लिएर आएको चाहिँ छ हामीहरूले धेरै चाहिँ हिजोका नीति तथा कार्यक्रममा हामीले धेरै अपेक्षा गरेका छौँ धेरै कुरा गरिरहेका छौँ एउटा राजमार्गमा हिँडिरहेको गाडी अचानक ब्रेक लाउनु पर्ने जस्तो बेला अहिले हामी गण्डकी प्रदेशलाई मात्र होइन हाम्रो देशलाई मात्र होइन मात विश्वलाई परिस्थिति आएको बेलामा हाम्रो यो भर्खरै यो सङ्घीय प्रणाली व्यवस्था अगाडि बढ्दै गरेको व्यवस्था र विकासले केही गति लिने गरेको र जनताले आशा र भरोसा गरिरहेको छ यो व्यवस्था र यो प्रदेशको जुन कुरालाई अहिले यो महामारीको जुन रूप आयो र यसले गर्दा हामीले गरेका कामहरूलाई नीतिलाई एउटा ठाउँ ब्रेक गरेर फेरि नयाँ नीति तर्जुमा गर्नुपर्ने नयाँ सोचले अगाडि बढ्नुपर्ने चाहिँ आएको चाहिँ छ र त्यसरी नै यो चाहिँ बजेट आयो चाहिँ छ विशेष त गरी गण्डकी गर प्रदेशले यसमा चाहिँ भनेको चाहिँ छ आफूले विगतमा दुई वर्षमा आफूले गरेका कामहरूलाई हामीले यति यति चाहिँ बाटो बनायो यति चाहिँ बिजुली बनायो यति चाहिँ धारा बनायो यति चाहिँ यो गर्यौँ हामी यी कामहरू ठोस रूपले गर्यौँ र यी कामहरू यसरी गर्दै गर्दैथ्यौँ भन्ने कुरा आफूलाई प्रष्ट मार्गसित आएको चाहिँ छ र त्यो कुरा गर्नमा पनि गण्डकी प्रदेश सरकारले आफूले देखाएको तत्परता मलाई लाग्छ हामीले मात्र होइन सबै जनताले अनुभव गर्ने गरी आएको भन्ने मलाई लाग्छ र यहाँ धेरै कुराहरू गर्दा गर्दै पनि केही कुराहरू त्यस्ता चाहिँ हुन सक्छन् केही कुराहरू चाहिँ थप्नुपर्ने हुन पनि सक्छ यी सबै कुरा चाहिँ सबै कुराले पुग्छ भन्ने होइन यो गरेमा सदनमा हामी सबै मान्यजीहरूको अझ विशेष चाहिँ हाम्रो चाहिँ धारणाहरू चाहिँ सरकारले सुन्ने छ र त्यसरी नै अझै चाहिँ बजेटमा त्यसलाई प्रस्तुत गर्ने छ भन्ने मैले विश्वास लिएको चाहिँ छु त्यति गर्दा गर्दै दे, धेरै कुराहरू गर्दा गर्दै पनि मैले थोरै कुरा गण्डकी प्रदेश सरकारलाई मैले अनुरोध गर्न चाहन्छु यो भूमि व्यवस्था सम्बन्धी जुन केही निर्णय गर्नु थोरै एक सय एक पेजमा चाहिँ एउटा चाहिँ गुठी व्यवस्था सम्बन्धी जुन समस्या चाहिँ छ यो गुठी व्यवस्थामा मैले बारम्बार राख्ने गरेको चाहिँ छु कतिपय गुठीहरू म्यागदीमा रहेको विशेष त गरी गुठीहरू मलाई लाग्छ दस हजार जति जनताहरू हिजोका राजा महाराजाहरूले जबरजस्ती रूपमा चाहिँ जनताको जमिनलाई गुठीमा परिणत गरेर अहिले ती जनताहरू आफ्नो नाममा त्यो जमिन नभएको कारणले कुनै सरकारको सेवा सुविधा कुनै सरकारका चाहिँ सरकारसँग जोडिएर कुनै चाहिँ कामहरू गर्न नसक्ने जमिनहरू बेच्न सक्ने सुकुमवासीको अवस्थामा रहेका चाहिँ छन् ती गुठीहरूलाई मलाई लाग्छ सङ्घीय चाहिँ कानुनअनुसार पनि हामी चाहिँ उन्नाइसवटा चाहिँ एकल अधिकारभित्र गण्डकी प्रदेश सरकारको त्यो गुठी विधेयक ल्याएर चाहिँ त्यसलाई सम्बोधन गर्ने चाहिँ जुन अधिकार दिएको चाहिँ छ यो वर्ष नै ती चाहिँ त्यो चाहिँ अधिकार प्रयोग गरी यो गुठी सम्बन्धी समस्या चाहिँ समाधान गर्नु हुने चाहिँ छ भन्ने पनि म विश्वास लिएको चाहिँ छु र त्यसमा पनि लाग्न म गण्डकी प्रदेश सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु र बजेटको कुराहरूमा हामी धेरै कुराहरू भन्दै गर्दा हामीले धेरै कुराहरू राख्दै गर्दा हामीहरू खै हामी चाहिँ सत्ता पक्षका मान्य सांसदहरू पनि एउटा चाहिँ अतिवाद अथवा प्रतिपक्षका चाहिँ मान्य मान्य सांसदहरू एउटा अतिवादमा हामी चाहिँ राम राज्य नै भयो जसरी एउटा चाहिँ संसारको विकसित देशमा नै पुग्यो कि भनेर जसरी हामी व्याख्या गर्ने र प्रतिपक्ष र अन्य चाहिँ मान्य सांसदहरूले फेरि यो चाहिँ केही पनि भएन हिजोको भन्दा पनि झन् अप्ठ्यारो ठाउँमा पुग्यो भनेर हामीले चाहिँ यो चाहिँ सदनमा यस्तो गर्ने प्रचलन चाहिँ छ मैले विशेष गरी अनुरोध के गर्न चाहन्छु भने गण्डकी प्रदेश सरकार अथवा नेपाल प्रदेश नेपाल सरकारले नै ने। अहिलेको चाहिँ कुनै पनि अतिवादमा नभएर अहिलेको अवस्था जे हो त्यही व्यवस्थामा गएर नीति तथा कार्यक्रम आएको जाँदैछ हामी चाहिँ कुनै चाहिँ अमेरिकाभन्दा अगाडि पनि पुगेका जाँ छैनौँ हामी कुनै हिजोको चाहिँ परिस्थितिभन्दा परिचय छैनौँ हामी अहिले जस्तो चाहिँ कल्पना गऱ्यौँ भने हामी विश्वको तुलनामा हेऱ्यौँ भने हामी विश्वका देशहरूमा हामी धेरै पछाडि त्यो स्विकार्नुपर्छ त्यहाँ जाने हामीले प्रयत्न गर्नुपर्छ तर हामी हिजोको चाहिँ स्थितिलाई हिजोको परिस्थितिलाई हेर्ने भने हामी हिजोभन्दा आज धेरै ठाउँ राम्रो ठाउँमा धेरै कामहरू पनि गरेका जाँदैछौँ त्यो कुराले हामीलाई सन्तुष्टि त छैन अझै धेरै काम गर्नुपर्ने जान्छौँ यो बिच्चको बाटो अप्नाएर यो बिचको मोडालिटी अप्नाएर चाहिँ गण्डकी प्रदेश सरकारले ठोस बस्नु ठोस आवश्यकता लिएर यो चाहिँ योजनाहरू बनाएको छ भन्ने मलाई लाग्छ हुन त मान्ने जिउले केही मान्यज्यूले धारणा पनि राख्नुभयो यो व्यवस्था भनेकै यो बाल बालुवालाई मिलेर तेल निकाल्ने जस्तो खर्चिलो व्यवस्था भनेर पनि भन्नुभयो म के भन्न चाहन्छु भने यो सङ्घीय प्रणाली भनेको यो बालुवालाई तेल निकाल्ने होइन बालुवा खनेर तेल निकाल्ने प्रणाली हो विश्वमै ता तेल चाहिँ बालुवाबाटै निकालेका छन् बालुवाबाटै चाहिँ धेरै चाहिँ विकासहरू गरेका चाहिँ छन् त्यो प्रणाली भएको हुनाले यो सङ्घीय प्रणाली व्यवस्था भनेको धेरै त्याग धेरै पसिना धेरै रगतले र जनताको धेरै अपेक्षाले आएको चाहिँ व्यवस्था हो र यो व्यवस्थालाई हामीले कारण गर्ने मान्छे बस्छौँ कुनै हतियार चाहिँ बन्छ त्यो हतियार हामीले राम्रो काममा प्रयोग गर्यौँ राम्रो कुरामा प्रयोग गर्यौँ भने त्यो हतियारले राम्रो विकास कामहरू गर्न सक्छ त्यो हतियार हामीले गलत ठाउँमा प्रयोग गर्यौँ त्यो हतियारले हामीले मान्छे काट्न परेको भने त्यो हतियारको चाहिँ दोष हुँदैन हतियार प्रयोग गर्नेको दोष हुन्छ त्यसो हुनाले मलाई यो सङ्घीय प्रणाली चाहिँ को चाहिँ अप्ठ्यारो सङ्घीय प्रणाली नराम्रो भन्दा पनि यो सङ्घीय प्रणालीलाई हामीले कसरी कारण गर्छौँ कसरी जनताको पक्षमा चाहिँ कारण गर्छौँ भन्ने नै प्रमुख चाहिँ हो जस्तो मलाई लाग्छ र यी कुराहरूलाई सबै कुराहरूलाई चाहिँ प्रदेश सरकारले समेटेको चाहिन्छ र बजेटमा पनि त्यसरी नै आउने कुरा म विश्वस्त चाहिँ छु र मलाई लागेको यो चाहिँ विकासको क्रममा हामीहरू जाने क्रममा मैले आफूले अनुभव गरेको अहिले यो नीति कार्यक्रममा ठोस रूपमा त अहिले काहीँ देखिनँ अहिले हामीहरू विकास कार्यक्रममा सानो सानो बजेट रूपमा हामी गाउँमा चाहिँ काहीँ चाहिँ त्यो बिजुली भनेर लगेका छौँ कहीँ खानेपानी भनेर लगेका छौँ कहीँ बाटो भनेर लगेका छौँ कहीँ शिक्षा भनेर लगेका छौँ कहीँ स्वास्थ्य भनेर लगेका छौँ तर त्यो ठाउँमा यसो चाहिँ हेर्दै गर्दा गाउँहरू अहिलेको व्यवस्थामा पुरै खाली हुने बसाइसराई ठुलो रूपले चाहिँ बसाइसराई चाहिँ बजार क्षेत्र र अन्य क्षेत्रमा बसाइसराई हुने चाहिँ परिवेश चाहिँ बढ्दो चाहिँ मैले मैले हाम्रो प्रदेशमा अथवा हाम्रो जिल्लामा मैले अनुभूति गरेकोँदैछु त्यसको लागि चाहिँ सराई पनि हाम्रो प्रदेशको मुख्य एउटा चाहिँ एउटा समस्या हो त्यो सराईलाई रोक्नको लागि हामीले के गर्न चाहिन्छ अथवा एकीकृत बस्ती गर्नको लागि चाहिँ जनतालाई गोलबन्द भएर एकै ठाउँमा सबै खालको सेवा सुविधा बनाउनलाई हामीले कस्तो व्यवस्था चाहिँ बनाउन सकिन्छ र जनताहरूलाई चाहिँ त्यही ठाउँमा रहेर चाहिँ आफ्नो गाउँमा आफ्नो जन्मभूमिमा रहेर आफ्नो उत्पादनहरूमा अड्डिनको लागि चाहिँ हामीले कस्तो योजनाहरू बनाउन सकिन्छ त्यस्ता कुराहरूमा पनि प्रदेश सरकारले विशेष त ध्यान लिएर त्यसमा चाहिँ एउटा चाहिँ योजना बनाओस् र त्यसका लागि चाहिँ सबैको सुझाव सल्लाहमा अगाडि बढोस् भन्ने म शुभकामना चाहन्छु र विशेष विशेषतहरू यो कोभिड नाइन्टिनले गर्दा अहिले सरकारले धेरै योजना ल्याउन सक्ने धेरै कार्यक्रम गर्न नसक्ने कुरा चाहिँ प्रष्ट भनिसकेको चाहिँ छ चा। इमान्दारिताका साथ पनि भनेको सकेको जान्छ चा। हामीले जति सकिन्छ त्यति भन्ने जति बोलिन्छ त्यति गर्ने गर्यो भने पक्कै पनि जनताले पनि त्यसलाई विश्वास गर्ने जान्छन् र जनताले पनि त्यसलाई अवनत्व गराउने गर्नेछन् हामीले धेरै ठुलो कुराहरू गरेर भोलि जनतालाई पुर्याउन सकिएन भने पनि त्यसले भोलि जनताहरूमा नैरास्यता उत्पन्न हुने भए भएको हुनाले यो कोभिड नाइन्टिनको बेलामा जुन अप्ठ्यारो चाहिँ छ यति बेला सबैभन्दा ठुलो चाहिँ हामीसँग चाहिँ भनेको जनता बचाउनु र जनतालाई चाहिँ बचाएर सुरक्षित राख्न सक्नु चाहिँ सरकारको कर्तव्य रहेको हुनाले विशेष गरी हाम्रो गण्डकी प्रदेशमा जे जति अहिले तक चाहिँ देखिएको चाहिँ समस्याहरू हामी सुरक्षित छौँ भन्दा भन्दै पनि अहिले हामी लगभग हो भन्दा बढी एघार जिल्लामा भन्दा बढी जिल्लामा यो सङ्क्रमित फैलिसकेछ र यो सङ्कृत फैलिनुमा विशेष त गरी यो हाम्रो चाहिँ मित्र राष्ट्र छिमेकी राष्ट्र चाहिँ भारतबाट चाहिँ धेरै चाहिँ रोगहरू भित्रिरहेको बेलामा विशेष गरी यति बेलामा प्रदेश सरकारले अझ बढीभन्दा बढी स्थानीय सरकारसँग बढी चाहिँ कोर्डिनेट गरेर यो चाहिँ स्थानीय सरकारबाट हामीले डाटा निकाल्न सुरु गरौँ हाम्रो चाहिँ प्रदेशका वासीहरू कति चाहिँ भारतमा चाहिँ अझै बाँकी छन् कति चाहिँ भारतबाट अझ आउन बिचल्लीमा चाहिँ छन् उहाँहरू आउँदाखेरि फेरि रातारात जाएर फेरि सबैको सम्पर्क भएर भोलि स्थिति हुन सक्छ ती चाहिँ स्थानीय सरकारसँग एउटा डाटा राम्रोसँग छिटोभन्दा छिटो निकालेर हामी बोर्डरमै पुगेर ती चाहिँ जनतालाई सुरक्षित रूपले कमसेकम चाहिँ प्रदेशको यो राजधानी त ल्याउने र रा यो राजधानीबाट चाहिँ जा, फेरि चाहिँ गाउँपालिकाहरूसँग पठाउने गरेर ती चाहिँ हाम्रो जनतालाई सुरक्षित रूपबाट आफ्नो घरमा पठाउने गर्यो भने पनि यो सङ्गुरतबाट हामी बस्नुमा एउटा चाहिँ हामीलाई सफलता प्राप्त हुने छ भन्ने पनि मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु र केही मान्यज्यूले यसमा चाहिँ सरकारहरू असफल भयो सरकारले यसमा राम्रो काम गर्न सकेन भन्ने खालको पनि एउटा जिज्ञासा पढी पनि राख्नुभएको छ म अनुरोध गर्न र निवेदन गर्न के चाहन्छु भने विशेष गरी यो कोभिड नाइन्टिनको जुन महामारी चाहिँ छ विश्वको महीम भन्ने चाहिँ शक्तिशाली राष्ट्रहरू पनि आज कुन अवस्थामा चाहिँ छन् कसरी गरिरहेका चाहिँ छन् भन्ने हामीले देखिरहेका छौँ यो हामी जतिको चाहिँ यो कम विकसित राष्ट्रमा यो कोभिड नाइन्टिनलाई यति बेला तक त यसरी चाहिँ रोक्न सक्नु यति बेला त जनतालाई सचेत गराउन सक्नु यो चाहिँ सरकारको स्थानीय सरकारको प्रदेश सरकार र केन्द्रीय सरकारको सफलता नै हो यहाँ यति बेला त हामी सफलताकै उन्मुख छौँ र जोखिम भने सधैँ छ भन्ने कुरालाई पनि सरकारले आ आत्मसात गरी अगाडि बढ्ने चाहिँ छ भन्ने मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु र नीति र कार्यक्रममा विशेष गरी प्रदेश सरकारले जुन खालको चाहिँ कृषिमा र स्वास्थ्यमा चाहिँ बढी दी प्राथमिकता दिएको चाहिँ छ कृषि र स्वास्थ्य अहिले प्राथमिकता दिनुपर्ने अहिले अहिलेको एल अवस्थाको चाहिँ अति नै चाहिँ एउटा परिस्थिति भएको हुनाले यो कृषि र स्वास्थ्य जुन बिमादेखालाई र धेरै कुराहरूमा चाहिँ यो गरेको चाहिँ छ यो चाहिँ सरकारले अहिलेको अवस्थालाई मध्यनजर राखेर लिएको योजनाहरू हो भन्ने मैले महसुस गरेको चाहिँ छु अन्तमा चाहिँ म फेरि पनि अनुरोध के गर्न चाहन्छु भने प्रदेश सरकारका जहाँ नीति तथा कार्यान्वयनहरू सबै राम्रा चाहिँ छन् यसलाई चाहिँ कार्यान्वयनको पक्ष चाहिँ हाम्रो चाहिँ महत्त्वपूर्ण एउटा समस्याको रूपमा चाहिँ छ यो कार्यान्वयनलाई हामीले हुबाउ चाहिँ गर्न सकिन्छैन र यो कार्यान्वयन चाहिँ सबै चाहिँ हाम्रो चाहिँ यो चाहिँ राष्ट्र सेवा कर्मचारीहरू र अन्य चाहिँ जनसमुदायहरू सबैलाई अवनत्व हुने गरी उहाँले पनि यो कार्यान्वयनलाई सघाउने गरी सरकारको सहयोग लिने गरी र सरकारले पनि कार्यान्वयनलाई चाहिँ बढीभन्दा प्राथमिकता दिन सक्ने गरी काम गर्यो भने भने आगामी वर्षमा पक्कै पनि जनताहरूले हामीले कुरा गरेन कुरा होइन यो कुरालाई अवनत्व लिने रहेछन् यो कुरा जनताहरूले नै बुझ्ने रहेछन् र यो म अन्तमा यो जुन नीति तथा कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ Jasu dan Dewa, namaskar.